आँखा लाग्यो भने त म त उहाँको बुवाको उमेरको जति जति बेला म स्कुल जान्थेँ कलेज जान्थेँ त्यति बेला इफ टिचिङहरू त्यसलाई चाहिँ अब हामीलाई कसरी पनि ब्रटअप गराएको छ भन्दाखेरि चाहिँ केटी मान्छेहरूलाई कसैले जिस्कायो बाटोमा या कसैले इफ टिज गर्यो भने चाहिँ त्यसलाई रिटालिएट गर्नु हुँदैन है. उहाँले गर्नुभएको चाहिँ अभिनयमा म चाहिँ एकदमै म प्रभावित भएँ. कर्कलो चाहिँ हामी प्रायः पकाएर खान्छौँ होइन, अलिकति काँचो भए पनि त्यसले कोक्याउँछ. अनि मैले चाहिँ एउटा के सुन्यो भने एकजना विदेशी नेपाल आउनु भएको रहेछ, अनि त्यसपछि उहाँले चाहिँ त्यो कर्कलोलाई सलाद बनाएर खानुभयो क्या. अरूले हत्तपत्त बनाउनलाई बनाउँदा पनि बनाउनु हुँदैन र अरूले बनाउनु भएको गीत मलाई सुहाउँदा पनि सुहाउँदैन. हजुर तिनीजनालाई सम्पूर्ण मिडियामा स्वागत छ. फर्स्टमा त होइन म सुरुमा स्वस्तिमा जीबाटै गएँ होइन. हरेक केटीले चाहिँ हुन्छ नि लाइफमा अब सेक्सुअली ह्यारास भएको या त इफ टिजिङको केस चाहिँ भोगेकै हुन्छ होइन. तपाईँले त्यो भोग्नु भएको छ कि छैन? यस्तो छ, अघि तपाईँले क्वेसनमा आन्सर गरिसक्नु भएको छ होइन. हरेक केटी मान्छेले इफ टिजिङ भने त अहिलेभन्दा पनि आई थिङ्क त्यो 7-8 इयर्स अगाडि इफ टिजिङ एकदमै फेमस भनौँ, इनफेमसली फेमस थियो होइन. सो स्कुल जाँदा होस् या कलेज जाँदा चाहिँ इफ टिजिङ भन्ने कुरा त एभ्री डे नै फेस गर्नुपर्ने नै हुन्थ्यो. सेक्सुअली हरासमेन्ट भनेपछि तपाईँको पब्लिक बसमा होस् या बाटोमा हिँडिराख्दाखेरि होस् होइन, त्यो अब काहीँ न काहीँको सानोतिनो सानो ठुलो सेक्सुअल हरासमेन्ट चाहिँ फेरि हाम्रो जस्तो कन्ट्रीमा साउथ एसियन कन्ट्रीहरूमा यो चाहिँ फेस नगरेको भन्ने चाहिँ आई थिङ्क कमै केटी मान्छेमा चाहिँ हुन्छ. तपाईँले जब आफूले पनि फेस गर्नुभयो होइन, त्यसलाई कसरी ट्याकल गर्नुभयो? म चाहिँ यस्तो भयो, म चाहिँ अब अलिक सानो एजबाट अलिक काम गर्न सुरु गरेको भएर चाहिँ अलिक धेरै टाइमसम्म त्यो फेस गर्नु परेन. किनकि अब हाम्रो इन्डस्ट्री कस्तो छ भन्दाखेरि एउटा काम बाहिर आइसकेपछि मान्छेले चिन्ने हुन्छ, नोन फेस भइसकेपछि मान्छेले त्यो गर्न अलिकति डराउने त हुन्छ होइन. तर जति बेला म स्कुल जान्थेँ कलेज जान्थेँ त्यति बेला इफ टिचिङहरू त्यसलाई चाहिँ अब हामीलाई कसरी पनि ब्रटअप गराएको छ भन्दाखेरि चाहिँ केटी मान्छेहरूलाई कसैले जिस्कायो बाटोमा या कसैले इफ टिच गर्यो भने चाहिँ त्यसलाई रिटालिएट गर्नु हुँदैन है भन्ने तरिकाले पठाइन्छ आफ्नो फ्यामिलीबाट नै होइन. इनफ्याक्ट मेरो घरमा पनि म चाहिँ कस्तो छु भन्दा अलिकति रिटालिएट गरिहाल्ने, कसैले इफ चिज गर्यो भने या हरासमेन्ट गर्न खोज्यो भने चाहिँ बच्चादेखि नै सानोदेखि नै जब आफूले बुझ्ने भएको थिएँ तबदेखि नै रिटालिएट गरिहाल्ने स्वभावको थिएँ. तर मेरो घरमा पनि मम्मीले चाहिँ अब किन भन्दाखेरि त्यो टाइममा चाहिँ धेरै चाहिँ एसिड फाल्ने इस्युजहरू धेरै हुन्थ्यो होइन. मेरो मम्मी जहिले पनि त्यो उहाँ चाहिँ के कुरामा कन्सर्न हुन्थ्यो भन्दाखेरि तिमीलाई कसैले बाटोमा जिस्कायो बोलायो भने चाहिँ फर्केर नबोल्नु या रिटालिएट नगर्नु है भने त्यो हिसाबले मलाई सिकाइन्छ. भनौँ न जेनरली सबै नेपाली घरमा त्यसरी नै सिकाइन्छ. तर म चाहिँ कस्तो थियो भने रिटालिएट गरिहाल्नुपर्ने या कसैले तिमीलाई चाहिँ हरासमेन्ट गर्न खोजेको छ भने टाइम राइट देयर एन्ड देन अलिकति बोलिहाल्नुपर्ने एक्सन लिनुपर्छ भन्ने स्वभावको भएको भएर चाहिँ आई थिङ्क त्यही नै गर्थेँ. यो कर्कलोको क्याउला यो कन्सेप्ट आउँदाखेरि चाहिँ के लागेको थियो हुन्छ नि, कस्तो निस्केला भन्ने लागेको थियो, कतिको मेहनत गर्नु पर्यो त्यो क्यारेक्टरको लागि? मैले कर्कलो चाहिँ हामी प्रायः पकाएर खान्छौँ होइन, अलिकति काँचो भए पनि त्यसले कोक्याउँछ. अनि मैले चाहिँ एउटा के सुन्यो भने एकजना विदेशी नेपाल आउनु भएको रहेछ, अनि त्यसपछि उहाँले चाहिँ त्यो कर्कलोलाई सलाद बनाएर खानुभयो क्या. अनि त्यसपछि बेसन कोक्याएछ होइन, अनि कर्कलो कोक्याउ कोक्यायो भनेपछि मलाई कर्कलो कोक्याउला भन्ने चाहिँ कस्तो राम्रो लाग्यो त्यो त्यो शब्द. अनि त्यसपछि अनि म कर्कलो कोक्याउला तिमीलाई झुक्याउला भन्ने भयो. अनि तिमीलाई झुक्याउला भन्ने शब्द राखिसकेपछि चाहिँ अब के कुरामा मान्छेले झुक्याउँछ त अरूलाई, भनेपछि एउटा चाहिँ यो चेलीबेटी बेचबिखनको सब्जेक्ट हुनसक्छ है भन्ने मलाई मनमा ट्याक्क लाग्यो. र त्यसपछि अनि त्यो पहिलो दुई लाइन पहिले कर्कलो कोक्याउला भन्ने मात्रै आएको थियो, एकजना विदेशीले सलाद बनाएर खानुभयो अरे अनि घाँटी कोक्यायो भनेपछि, अनि त्यसपछि तिमीले झुक्याउला भने त्यसपछि एक लाइन थपी, अनि त्यसपछि चुपलाएर बस्यो. अनि त्यसपछि पछि बिस्तारै यसलाई यो गीतलाई अगाडि यो कवितालाई अगाडि बढाउनु पऱ्यो भनेर मैले लेख्दै यसलाई पूर्ण बनाएँ. त्यसपछि एउटा कर्कलो कोक्याउला तिमीलाई झुक्याउला हामी जस्तो मान्छेलाई कसले पत्याउला भनेर एउटा स्थायी लेखिसकेपछि अनि मैले अन्तराहरू पनि लेखेँ. र चेलीबेटी बेचबिखनको विषयमा हामीले रात भनी पहिले टेलिफिल्म पनि बनाएको मदनदाई र हामी मिलेर आजको चाहिँ धेरै वर्ष अगाडि जुन बेलामा चाहिँ एचआइभी भन्नलाई पनि मान्छे लाज मान्थे भन्नु हुँदैन भन्थे त्यो बेलामा हामीले रात भनी टेलिफिल्म बनाएको थियौँ. त्यसमा पनि चेलीबेटी बेचबिखनकै विषय थियो. र त्यसपछि पछि माइती नेपालसँग मिलेर हामीले छोरी भनी टेली चलचित्र बनायौँ.
त्यो चाहिँ पूर्ण रूपमा चेलीबेटी बेचबिखन भन्ने थियो. त्यसपछि लेफ्ट राइट लेफ्ट भन्ने टेलिसिरियल बनायौँ अनि म संसारबाट त्यसमा प्रदीप भट्टराईले चाहिँ निर्देशन गर्नुभएको थियो अनि त्यो पनि चेलीबेटी बेचबिखनसँग सम्बन्धित चाहिँ टेली चलचित्र थियो र गीत चाहिँ हामीले बनाएको थिएनौँ र एउटा गीत चाहिँ मलाई यो विषयमा गीत बनाउन पाएको दिन राम्रै हुन्छ होला भन्ने चाहिँ मैले सोच राखेँ र म चाहिँ मैले धेरै पहिले पनि भनिसकेको छु कि म मलाई कोहीसँग गीत माग्न जान असाध्यै अप्ठ्यारो लाग्छ किनभने म मलाई सुहाउने गीत अरूले हत्तपत्त बनाउनलाई बनाउँदा पनि बनाउनु हुँदैन र अरूले बनाउनु भएको गीत मलाई सुहाउँदा पनि सुहाउँदैन. त्यस कारणले मैले जबरजस्ती म धेरै वाद्य वादनहरू बजाउन नजाने पनि मैले जबरजस्ती मैले नै आफै नै लय राख्दै आएको छु. जस्तो साझा बस भयो, हाम्री आमा भयो, चञ्चले भयो, सारङ्गी रेटुला भन्ने भयो, यो मैले चाहिँ पूर्ण पोख्त भएर सङ्गीतकार भएर मैले सङ्गीतको सिर्जना गरेको होइन कि नजान्दा नजान्दै पनि मैले केही गीतहरूमा चाहिँ सङ्गीत सिर्जना गरेँ र सङ्गीत सिर्जना गरिसकेपछि यसमा यो गीतमा पनि मैले आफै नै चाहिँ लय एउटा सिर्जना गरेँ. मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जस्तो गाउँघरका गोठालो जाँदाखेरि घाँस काट्न जाँदाखेरि मान्छेहरूले कति मिठो मिठो गीतको सिर्जना गर्नुहुन्छ नि, लय बनाउनुहुन्छ, गाउनुहुन्छ. उहाँहरूलाई चाहिँ कुनै पनि वाद्य वादन बजाउन आउँदैन, कसैले पात बजाउँछन्, कसैले ताली बजाएर चाहिँ गीतको चाहिँ सिर्जना गर्छन्. त्यस कारणले म चाहिँ वाद्य वादन बजाउन जान्ने सङ्गीतकार होइन कि मनमा नै लय राख्न खोज्ने एउटा मान्छे हुँ र मैले चाहिँ यसरी लय राखेँ. लय राखिसकेपछि अब आजकल त सजिलो छ, एरेन्जरहरू हुनुहुन्छ, हाम्रो किरण तुलाधरले चाहिँ एरेन्ज गरिदिनु भयो. त्यसै गरी चाहिँ अनि मैले चाहिँ सरोज भाइलाई सुनाएँ. सरोज भाइलाई सुन्दाखेरि चाहिँ यो गीत त एकदमै राम्रो छ दादा भनेर भन्नुभयो उहाँले होइन. अनि त्यसपछि यो गीतलाई चाहिँ मेरो लोभ चाहिँ के थियो भने स्वस्तिमा बहिनीसँग काम गर्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ म उहाँको चाहिँ त्यो पहिले बहिनी चाहिँ टेम्पो ड्राइभर भएर बुलबुल अनि त्यसपछिको घाबाट सेरे भन्ने फिल्म हेरेँ. उहाँलाई चाहिँ अफ ट्र्याकको फिल्महरू मनपर्दो रहेछ, चाहिँ अफ ट्र्याकमा काम गर्नुलाई चाहिँ उहाँलाई सोख रहेछ र उहाँले चाहिँ पछि भन्दै पनि आएको सुनेको थिएँ. मलाई डान्स गर्ने चाहिँ गीतहरू मैले धेरै गरेँ. मलाई डान्स गर्ने गीतभन्दा पनि अब अर्कै किसिमको ट्र्याकको गीतहरू गाउन पाएमा अभिनय गर्नु पाए हुन्थ्यो भने मैले भनेको सुनेको थिएँ र मैले चाहिँ स्वस्तिमा बहिनीलाई यसमा इन्भल्भ गराउन भन्दाखेरि चाहिँ अब स्वस्तिमा चुजी छिन् गर्छिन् कि गरिदिनु दाइ गीत एकतिर पठाएर हेरौँ न भनेर चाहिँ सरोज भाइले चाहिँ गीत पठाउनु भयो. गीत पठाएपछि हामीले इन्ट्रेस्ट गर्ने भन्दा पनि उहाँले नै हामीलाई बढी इन्ट्रेस्ट गर्न थाल्नुभयो गीत सुनिसकेपछि. अनि त्यसपछि पछि डाइरेक्टर छान्नलाई पनि हामीले मिलाएर छानौँ दाइ भनेर मेरो घरमा हामीले मिटिङ गऱ्यौँ. अनि त्यसपछि उहाँले चाहिँ त्यो कालो के चस्मा रेलीमाई भन्ने गीत हेर्नुपर्छ दाइले, कालो केसमा रेलीमाई भन्ने गीत हेर्नुपर्छ, एकचोटि त्यो गीत हेरौँ न भने चाहिँ हामी त्यहीँ हेऱ्यौँ र त्यो मैले पहिले पनि हेरौँ त हेरेको थिएँ तर मैले त्यति याद गरेको थिइनँ. अनि उहाँले भनेको थियो हो यस्तो अफ बिटमा गर्ने काम गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ मानव भाइलाई हामी चिनिया पनि थिएनौँ. अनि पछि काकाबाट सरोज भाइले टेलिफोन नम्बर पत्ता लगाएर हामीले कन्ट्याक्ट गऱ्यौँ र उहाँसँग दुई दिन सिफ्ट मिटिङ गर्दाखेरि चाहिँ अब कति मान्छेले एक दिन दुई दिनमै चाहिँ सबै गरेर टाकटुक सिद्धै हाल्छन् र उहाँले चाहिँ एकदमै त्यो धेरै अहिले हाम्रो टेक्निकली अहिले हामीले धेरै गाह्रो भएको थियो, एकछिन अगाडि हामी छटपट पनि भएको थियो कि उहाँले चाहिँ त्यो हिजो मिक्सिङ गरिसकेको चिजलाई पनि फेरि के गरेर सुरु गर्नुभएछ र चाहिँ त्यो रेन्डरिङ गर्नलाई पनि टाइम लाग्यो र यहाँ आइजिङ साहबलाई हाम्रो अनुराध दिदीलाई हामीले फोन गरेर एक घन्टा पछि सारेन भने उहाँ चाहिँ एकदमै डिटेलमा काम गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीले थाहा भयो र कुल्ली एकदमै पेसेन्स भएको उहाँको टिमसँग हाम्रो जस्तो क्यामरामा चाहिँ क्यामरा पर्सनले पनि त्यो धेरै जस्तो स्ट्यान्ड लगाएर गीत चलाउनु पनि उहाँले चाहिँ त्यो गिम्बल नै राखेर चाहिँ धेरै खिच्नुभयो र पक्कै पनि अफ बिटको चाहिँ काम गर्नुभएको उहाँले र त्यसको रिजल्ट आज हामीले यहाँ हेऱ्यौँ. अब सबैलाई आशा लाग्छ आफूले गरेको काम राम्रो होस् भन्ने होइन. अनि अघि स्वस्ति उहाँ बहिनीले पनि भन्नुभयो कि मानव भाइ चाहिँ एउटा इन्डस्ट्रीमा नयाँ प्रयोग नयाँ एउटा चाहिँ मान्छे यो इन्डस्ट्रीमा जन्मिन सक्नुहुनेछ भन्ने सम्भावना बोकेको छ भन्नुभएको छ. मैले पनि त्यही आशा गरेको छु र यो गीत बन्यो र यसलाई चाहिँ अब यहाँहरूको माध्यमबाट यसलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउन सकियो भनेदेखि चाहिँ यो अझ सार्थक होला. के यो मैले भनेको थिएँ मैले कि समुद्रमा एक थोपा पानी हाल्न खोजेको हो र आशा लाग्छ कि यहाँहरूको आज प्रतिक्रिया पाउँदाखेरि चाहिँ यो राम्रै एउटा काम गर्न सकिन्छ भन्ने चाहिँ
आशा लागेको छ। यो अघि सोसीमा जीसँग आँखा लाग्यो भन्दै हुन्थ्यो नि तपाईँले, खास कुन पोइन्टबाट चाहिँ तपाईँको आँखा लागेको थियो उहाँको? आँखा लाग्यो भने त म त उहाँको बुवाको उमेरको, त्यसरी पनि भन्न खोजेँ होइन पर्फर्मेन्सको सबै बुलबुल भने चाहिँ चलचित्र मैले उहाँको हेरेँ अनि त्यसपछि मलाई चाहिँ उहाँले गर्नुभएको चाहिँ अभिनयमा म चाहिँ एकदमै म प्रभावित भएँ। त्यसपछि यो बहिनीसँग हामीले काम गर्नु पाए हुन्थ्यो भन्ने पनि एउटा मैले मनमनै सोचिरहेको थिएँ। त्यसपछि अरू कामहरू पनि हेरेँ उहाँको र आँखा लाग्यो भने म त त्यही हो। र यता मानवजी तपाईँ एक्टर पनि होइन म्युजिसियन पनि होइन, यो डाइरेक्सनतिर चाहिँ तपाईँको बढी झुकाव, यो फिल्म इन्डस्ट्रीले तपाईँलाई अरू चिजमा चाहिँ अलिकति स्पेस नदिएर हो कि डाइरेक्सनमा बढी झुकाव देखियो? मेरो अहिले धेरै कुराहरू जस्तै भनौँ न एउटा सोच्ने तरिका हेर्ने तरिका धेरै बदलिसकेको छ। खास म सिन्स फिल्म स्कुल बढी सानसानो छोटो चलचित्र फिल्म स्कुल ग्रेजुएट गर्ने दौरानमै मैले भनौँ न सानसानो फिल्महरू साइकी भन्ने डिग्निटी भन्ने नेपाली सेनाको फिल्महरू बनाउँथेँ। मलाई कस्तो लाग्छ भन्दाखेरि आर्टमा अब यो सबै कुराहरू खेल्दै गयो भने बल्लै एक लेभलको म्याच्युरिटी परिपक्वता आउँछ जस्तो लाग्छ। सो त्यो एक्टरले डिरेक्सन गरिरहेको छु अथवा म म्युजिसियनले डिरेक्सन गरिरहेको छु भने त्यो मेरो माइन्डसेट यस्तो छ कि जब म डिरेक्ट गर्छु आइएम जस्ट अ डिरेक्टर कि, जब म एक्टिङ गर्छु त्यसपछि आइएम जस्ट एन एक्टर, जब म गीत गाउँछु जस्ट। सो यो चिज चलिरहेको छ भनौँ न, मेरो म भ्याइरहेको छु त्यो गर्नु। त्यही